बहुसंख्यक जनता को आस्था में चोट पुग्ने जो क्रियाकलाप भइराखेको छ त्यो भनेको दिल्ली में बने बारबुदे सहमति र त्यसले तयार गरेको मार्गचित्र र अहिले पनि खासगरी बहुसंख्यक जनता को आस्था में चोट पुग्ने गरी जो क्रियाकलाप भइराखेको छ त्यसमा सरकारी उदासीनता तथा धर्मनिरपेक्षता का दुष्परिणाम हुन् भन्ने हाम्रो निष्कर्ष छ र धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नको लागि हिंदू बुद्ध किरात लगायत सबै धर्मलाई समान सम्मान सहित को हिंदू राष्ट्र देश को आवश्यकता हो भन्ने कुरामा हाम्रो जोड छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था हुनु पर्दछ भन्ने कुरा अहिलेको घटनाक्रमले झन बलियो बनाएको छ भन्ने हाम्रो निष्कर्ष छ। र पछिल्लो दिनमा खासगरी म यो हप्ता बाहिर रहेको बेला संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विकास तथा प्रविधि समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। हामीले संसदीय समितिको नेतृत्व लिइराख्दाखेरि कुनै पनि प्रकारको लेनदेनको सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भो टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। म पत्रकार साथीहरू मार्फत आम देशवासी र हाम्रो शुभेच्छकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौँ त्यसैबेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ, त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ, त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको हो। र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यस सभामुख लिनको लागि कसैसँग सौदा गर्नै पर्दैन, कुनै शर्त राख्नै पर्दैन। त्यसकारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। हामीले अहिले चाह्यौँ भने सत्तापक्षीय गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ र तपाईँहरूले अघिल्लो दिनहरूमा सुन्नु पनि भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीसम्मको अफर आएको भन्ने कुरा। र अहिले को मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो मुख्यमन्त्री दिँदासम्म राप्रपाले मानेको मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यसकारण हामीले एउटा मन्त्री लिएर एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अब संविधानका विभिन्न धाराहरूको उपयोग अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गरेर जान्छौँ। तर अहिले बाहिर प्रचारमा आए जस्तो कुनै निर्णयहरू भएको छैन भन्ने कुरा भन्छु मात्रै, सुनाउँछु मात्रै होइन कि हामीले संसदीय समितिमा हाम्रो गणित अनुसार नेतृत्व लिएका छौँ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि अहिलेको संसदीय संरचना नै कस्तो छ भन्दाखेरि कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गरेको अवस्था छैन। मात्र होइन, मैले बारम्बार भनेको छु
दुईटा दल भनेको पहिलो र दोस्रो दल मिल्यो भने मात्रै अन्यथा धेरै दल मिलेपछि मात्रै सरकार बन्न सक्ने अवस्था छ र सुरुदेखि नै राजनीतिक दलहरुका बीचमा कुराकानीहरु भइराखेकै थियो र हामीले प्रतिपक्षी दलको हिसाबले हामीले पनि आफ्नो कुराहरु सार्वजनिक रूपमा पनि उठाइराखेका थियौ यो संसदीय समितिहरुमा दलहरुको हैसियत अनुसारको स्थान हुनु पर्दछ भनेर भनेका थियौ र अहिलेको गणित अनुसार हामी एक सीट अथवा एउटा समितिको दाबेदार हो र त्यो कुरा अनुसारै अहिले हामीले प्राप्त गरेको छौ हामीले एउटा समिति प्राप्त गर्नु लाई कुनै शर्तसँग गाँस्ने हो भने प्रमुख प्रतिपक्ष एमालेले तीनटा समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको छ उसले चाहिँ अहिलेको गठबन्धनलाई के सघाउने शर्तमा त्यो प्राप्त गरेको हो त त्यसकारणले यी सबै चीजहरू गलत हुन् जो बाहिर आइराखेका छन् कि दलको हैसियतको आधारमा हामीले समितिमा दाबी गरेको हुँ र त्यो प्राप्त गरेको भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु।